नमस्ते यहाँहरूलाई धेरै धेरै स्वागत छ यस हाम्रो च्यानलमा म हरिश राई आज म तपाईँहरूको लागि दुईवटा घडेरी एकदमै राम्रो घडेरीहरू अफरमा बिक्रीमा रहेको जानकारी लिएर आइसकेको छु तपाईँ देख्न सक्नुहुन्छ यो काठमाडौँ जाने फास्ट ट्र्याक बाटोको छेउमा रहेको छ यो दुईवटा घडेरी चाहिँ एकदमै चाँडो बेच्नु परेको छ पैसाको अत्यन्तै आवश्यक परेको कारणले गर्दा र तपाईँहरूलाई यहाँसम्म आउनलाई कसरी कहाँबाट आउने र कुन ठाउँमा पर्छ भन्ने कुरा कति छ क्षेत्रफल भन्ने कुरा सबै तपाईँलाई बताउने नै छु यसै भिडियो मार्फत यो जग्गाहरू चाहिँ दुईवटा छ चा, एउटा उत्तर र एउटा दक्षिण म फर्किएको अनि तपाईँले यहाँसम्म आउनको लागि चाहिँ तपाईँ इटरीबाट आउनुहुन्छ भने सिधा भातबाट नि हुँदै कान्छी चोक आउनुपर्छ अनि कान्छी चौकबाट उत्तर आएपछि सात किलोमिटर जति उत्तर आउँदाखेरिमा यो जमाटोकी भन्ने ठाउँ आउँछ कालाबन्जार बजारदेखि अलिक अगाडि नै आइपुग्छ यो केही मिनट अगाडि नै आउँछ यो जमाटोकी अनि यहाँनिर रहेको घडेरीहरू हो यदि तपाईँहरू धरानबाट हुनुहुन्छ धरान आउबाट यता आउन चाहनुहुन्छ भने धरानको रेलवे स्टेसन जुन चाहिँ रेलवे चोक आउनुपर्छ अनि रेलवे चोकबाट दक्षिण आउँदाखेरि आठ किलोमिटर जति दूरी पार गर्नुपर्छ त्यस पछाडि यो घडेरी आइपुग्छ अनि कालो बन्दरबाट केही मिनटको तल दुरीमै आइपुग्छ यो जग्गा तपाईँलाई मनपर्छ भने यो जग्गा खरिद गर्न सक्नुहुन्छ यो गडेरी चाहिँ एउटा दस दुर रहेको छ जसको मोडा भनेको चाहिँ दक्षिण फर्केको छ भने अर्को पाउने दुर रहेको छ यसको चाहिँ उत्तर फर्केको छ यसको मूल्य पनि फरक फरक छ दक्षिण फर्केको दस दुरको मूल्य भनेको बिस लाख रुपियाँ जम्मा राखेको छ भने पाउने बाह्र दुर उत्तर फर्केको चाहिँ पच्चिस लाख रुपियाँ जग्गादानले राख्नु भएको छ उहाँलाई सिधा सम्पर्क गरेर तपाईँले खरिद गर्न सक्नुहुन्छ उहाँको फोन नम्बर मैले यहाँ स्क्रिनमा राखिदिएको छु र यहाँ आउनलाई यो बाटो चाहिँ तपाईँको सिधै काठमाडौँ जाने बाटो हो यहाँबाट सिधै चत्र बार क्षेत्र हुँदै उदे। पारी उदयपुर रामपुर हुँदै तपाईँको रोप्नी पुग्छ यो तल भीमनगरको बाटो र यसमा धेरै फरक छ लगभग एक डेढ घन्टाको डिफ्रेन्ट पर्छ भीमनगरबाट जानुभयो भने र यता माथिबाट जानुभयो भने यहाँबाट हाइसहरू जति पनि छोटो बसहरू सबै यतैबाट कुद्ने गर्छन् दिउँसोको गाडीहरू डेको गाडीहरू होइन अनि आउने दिनहरूमा यो बाटो चल्तीमा आउँछ र बिजी पनि रहन्छ किनभने भीमनगर पुलको बाटो जुन जति पनि छ त्यसको डेट एक्सपायर भइसकेको छ भन्ने कुरा धेरैचोटि सबैले देखाइसकेको छ र अब फेरि त्यसलाई पुनः बनाउनलाई धेरै वर्ष लाग्ने कुरा छ र धेरै बजेट लाग्ने कुरा छ अनि अब यो बाटो चल्ती भइसके पछाडि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ अनि यो बाटोमा तपाईँले बस्नलाई अनि यो ठाउँमा लगानी गर्नलाई यो उपयुक्त ठाउँ हो तपाईँले देख्न सक्नुहुन्छ चार। यहाँको सबै किताहरू तपाईँलाई म देखाउने छु अनि यो किताब भनेको तपाईँले एउटा किताब भने चाहिँ सोह्र सय चौवालिस रहेको छ भने अर्को चाहिँ सत्र सय छयालिस जसको चाहिँ क्षेत्रफल दस दो रहेको छ अनि जुन तिस बाई साठीको रहेको छ दस दूर्को चाहिँ अनि चा, यो पाउने बारहादुरको चाहिँ बत्तिस बाई साढे बैसठी रहेको छ यसको मोडाहरू चाहिँ यसको क्षेत्रफल चाहिँ एकदम मिलेको छ राम्रो छ यदि तपाईँ यहाँ आएर भिजिट गर्न चाहनुहुन्छ चा, कारोबार गर्न चाहनुहुन्छ भने चा जग्गा धनीलाई सिधा सम्पर्क गर्नुहोला यदि आफै पनि आउन चाहनुहुन्छ भने चा कालो बन्जारको जम्मटौँ कि बन भन्नुभयो भने सोध्नुभयो भने जसले पनि तपाईँलाई स्पष्ट देखाइदिनेछ यहाँको सम्पूर्ण विवरणहरू यस्तो रहेको छ यदि हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब लाइक कमेन्ट होला ताकि आउने दिनहरूमा तपाईँहरूको दिन लागि पनि यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने नै छौँ तपाईँले खेतीको घरको होइन विभिन्न घडेरीको भिडियोहरू तपाईँ पाउनुहुनेछ तपाईँले आफ्नो पैसाले भ्याएको खन्दमा आफ्नो रोजाइमा परेको खन्दमा मन परेको खन्दमा चाहिँ तपाईँ खरिद गर्न सक्नुहुन्छ हाम्रो निम्ति यति गरिदिनु भयो भने तपाईँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिँदै आजको लागि चाहिँ यतिकैमा राख्न चाहन्छु थ्याङ्क यू सो मच याद बहिनीको लागि